तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरुलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरुलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घण्टीको चिन्हलाई थिच्न नभुल्नु होला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरुले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल हाम्रो कथा 0@gmail.com पठाउन सक्नुहुनेछ। यो घटना हामीलाई सुशीलजीले पठाउनु भएको। यो घटना लगभग 14 वर्ष पहिलेको घटना हो। त्यो बेलाको कुरा जब मलाई चुरोटको लत लागेको थियो, त्यो साँझ पनि म राति चुरोट खान निस्किएको थिएँ। खासमा म घरमा चुरोट पिउँदैन थिएँ, त्यसैले घरबाट केही दूरीमा रहेको एउटा सानो टहरो जस्तो थियो जहाँ चाहिँ चुरोट बेच्ने गर्थे। म त्यहीँ गएर चुरोट किन्थेँ र त्यतै पिउँथेँ। त्यो रात पनि गएँ चुरोट किने र त्यहाँबाट केही दूरीमा रहेको एउटा मैदानमा चुरोट पिउन थालेँ। त्यहाँ केही दूरीमा एउटा पुरानो हाँडी देखेँ। पूर्ण रूपमा ठिक थियो, न टुटेको न फुटेको न पुरानो। थाहा छैन दिमागमा के आयो, मैले एउटा ढुङ्गा उठाएर त्यो ढाँडीलाई हाने। सानामा हुँदा जस्तै म त्यसलाई सानो ढुङ्गा हानेको थिएँ, तर त्यो हाँडी फुटेन। त्यसपछि मेरो छेउमा नै एउटा अर्को ढुङ्गा थियो, मैले त्यो पनि उठाएर त्यो हाँडीलाई फेरि हाने, फुटेन। दुई चारचोटि हानेपछि एकचोटि त लाग्यो अनि प्याट्ट फुट्यो पनि, तर थाहा छैन किन फुटाएको होला। त्यो बेलामा बेला बेलामा त्यसै सनक चढ्छ। चुरोट सकेँ र म घरतिर लागेँ। त्यो रातको केही दिनपछि मेरो पेटमा अचानक पीडा हुन थाल्यो, जसलाई म एउटा साधारण पीडा सम्झेर छोडिदिन्थेँ र सोच्थेँ कि थोरै समयमा ठिक हुन्छ। तर जब एक दुई दिन ठिक भएन, तब मैले औषधि लिन सुरु गरेँ, तर त्यसको पनि केही असर भइरहेको थिएन र त्यो पेटको दबाई जसको थियो त्यसले कामै गरिरहेको थिएन। थोरै थोरै मेरो पीडाहरू कम चाहिँ हुन्थ्यो औषधले, तर ठिक भइहाल्दैन थियो। पेटको त्यो पीडा ठिक भएको थिएन कि अचानक जहाँ बस्यो त्यहीँ मलाई चक्कर लाग्थ्यो। कतै बसेको छ, कतै जाँदैछु या उभिँदैछु, मलाई अचानक चक्कर लाग्न सुरु हुन्थ्यो। त्यसै कारण मेरो समस्या अझै बढ्दै थियो। अब घरबाट बाहिर जान पनि मलाई डर लाग्थ्यो कि कतै निस्किँदै मलाई चक्कर लागेर लडेँ भने। त्यसै कारण म धेरै जसो समय घरमा नै बिताउँथेँ। डाक्टरहरूलाई देखाउँथेँ र उनीहरू शरीरमा भएको कमजोरीको कारण यस्तो भएको भन्थे। मैले ठाउँ ठाउँमा गएर चेकअप गराएको थिएँ, तर कुनै पनि डाक्टरको औषधिले मलाई ठिक गरिरहेको थिएन। र केही दिनपछि मलाई अरू पनि केही भयो। मलाई त थाहा पनि भएन कि मलाई के भएको थियो। आफै म त बेहोस नै भएको थिएँ, तर मेरो घरका सदस्यहरूको अनुसार म अचानक छटपटाउन थालेँ र जमिनमा लडेँ। जब परिवारजन मेरो नजिक आए, मेरा हात खुट्टाहरू कामिरहेका थिए र मेरो मुखबाट फिज जस्तो सेतो निस्किरहेको थियो। त्यो सबै देखेर सबै घरका डराएका थिए। त्यही बेलामा मलाई लिएर हस्पिटलतिर लागे उनीहरू, मेरो मम्मी दाई र बहिनी। बुबा त्यतिखेर काममा जानुभएको थियो, मलाई हस्पिटल लग्यो। जब मलाई हस्पिटलमा लिएर गए, त्यहाँका डाक्टरले मलाई भनेको, मलाई एउटा सानो झट्का लागेको थियो मेरो शरीरमा र त्यो झट्कापछि मेरो दाहिनेपट्टिको भाग प्यारालाइज भएको थियो। त्यो दाहिने हात चल्न छोड्यो, त्यो दाहिनेपट्टिको खुट्टा चल्न छोड्यो, आदि शरीर बेकार। अचानक मलाई यस्तो बिरामीले समातेको थियो, मलाई थाहै थिएन कि यो मसँग कसरी भयो। 3-4 दिन अगाडिसम्म म स्वास्थ्य र राम्रो थिएँ, मसँग अचानक यस्तो परिवर्तन। मेरो जीवनले अर्कै मोड लिएको थियो। मेरो दुर्घटनाको खबर सुनेर मेरो बुवा पनि आइपुग्नु भयो र उहाँ पनि दङ्ग पर्नु भएको थियो कि अचानक यो सब कसरी भयो। हिजोसम्म हाँसिरा खेलिरा उठिरा छोरा अचानक आज चल्न चटपटाउन नसक्ने। तर डाक्टरले भन्नुभयो कि यो सबै उसको शरीरमा भएको त्यो झट्काको कारण। अब मलाई प्यारालाइज भइसकेपछि मेरो औषधिहरू चलिरहेको थियो र केही समयको उपचारपछि केही एक्सर्साइजहरू गराउनु भनेर मलाई घरमा पठाइयो। म घरमा बस्थेँ, तर अब आफै हिँडडुल गर्न म सक्दिनँ थिएँ। म जे होस् बोल्न सक्थेँ, एउटा हात खुट्टा चल्थ्यो र म खाटमा पल्टेर सोच्थेँ कि यो के आपत आइपऱ्यो।
तर डरलाग्दो कुरा यो सबै कुरा त मसँग हुन गइरहेको घटनाको सुरुवात मात्र थियो। जब म हस्पिटलबाट फर्केको थिएँ, मलाई अनौठो अनौठो सपना पनि आउन थालेको थियो। ती सपना मलाई पुरा याद त छैन, तर सपनाको केही अंश मलाई याद हुन्थ्यो। त्यो सपनामा एउटा एउटा व्यक्ति जस्तो देखिन्थ्यो, जुन धेरै डरलाग्दो हुन्थ्यो। त्यो यति डरलाग्दो हुन्थ्यो, त्यसलाई देखेपछि डरले गर्दा आँतिँदै मेरो आँखा खुल्थ्यो, म पसिनाले लथपथ हुन्थेँ र मेरो मुटुको धड्कन बढिरहेको हुन्थ्यो। रातमा मसँग बुबा पनि मेरो कोठामा सुत्नुहुन्थ्यो। जब म अचानक उठ्थेँ, म बुबालाई आफूले डर लागेको बताउँथेँ, तर बुबा मलाई राति सम्हाल्थे र त नडरा बाबु म छु यहाँ भन्नुहुन्थ्यो। सायद उहाँलाई लाग्थ्यो कि त्यो बिरामीको चक्करमा कतै मेरो दिमागमा पनि असर परेको छ, तर मलाई थाहा थिएन कि मलाई किन यस्तो सपनाहरू आइरहेको छ। त्यो सपना एक दिन मात्र आएको थिएन, मैले बुझ्न सकिरहेको थिइनँ कि यो सपना किन बारम्बार हरेक रात आइरहेको छ र त्यही व्यक्ति सधैँ मेरो सपनामा आउँछ। तर के कारणले यस्तो सपना आइरहेको थियो, कारण कसैलाई थाहा छैन। एक दिन दिउँसै मसँग जे भयो त्यो अचम्म लाग्दो थियो, एक भाग चल्दैन थियो, त्यसै कारण धेरैजसो म खाटमै पल्टिरहेको हुन्थेँ। केही गर्न त सक्दिनँ थिएँ, मम्मी दिदी र भाइ घरमै केही गरिरहेका थिए कि मेरो कोठाको घरको मुख्य ढोका मेरो कोठाबाट राम्रोसँग देखिन्थ्यो। मैले देखेँ घरको मेन गेट खुल्यो र एउटा व्यक्ति घरभित्र पस्यो, र त्यो अरू कोही अरू थिएन, मेरो सपनामा देखिने त्यो व्यक्ति थियो जसलाई देखेर म सपनाबाट बिउजिन्थेँ। त्यो व्यक्तिले घरको मेन गेट खोल्यो र भित्र झिल्यो, तर त्यो मान्छे मेरो बहिनीको छेउमा पुग्यो, तर मेरो बहिनीको ध्यानै थिएन, या कोही नचिनेको मान्छे घरभित्र पसिसक्यो तर बहिनीले त त्योतर्फ हेरेको पनि होइन बा, ऊ आफ्नै धुनमा थिए। त्यो व्यक्ति अरू कसैलाई नहेरी मलाई नै हेरेर मतिर बढ्न थाल्यो। घरकाहरू कसैले केही भनेनन्, मानौ कसैले उसलाई देखि नै रहेका छैनन्। त्यो व्यक्ति हिँड्दै हिँड्दै मेरो कोठामा आयो। त्यो मेरो कोठामा आएर त मेरो गर्दन पो दबाउन थाल्यो, किनकि मेरो शरीरको आधा भाग त उसै पनि काम गरिरहेको थिएन, आधा त प्राण थियो, जे जति बल थियो त्यसैले हात र खुट्टा ठट्टाउँदै म कराउन थालेँ, चिच्याउन थालेँ कि मलाई मार्न लाग्यो, बचाऊ बचाऊ भनेर। मेरो आवाज सुनेर आमा बहिनी भाइ सबै कोठामा आए, तर त्यो व्यक्ति मेरो आँखा अगाडिबाटै हराए। भर्खर भर्खर आफ्नो घाँटी थिचिरहेको मान्छे यसरी हराएको देखेर मेरो होस त उडिसकेको थियो। आमाले के भयो, किन कराएको बाबु भनेर सोध्नु भयो। मैले गाह्रोसँग भर्खर भर्खर एउटा मान्छे मूल ढोकाबाट भित्र आएको, कान्छीको छेउबाट आएको, कसैले देखेन घरमा, कसैले देखेन, त्यो आएर मेरो गर्दनमा थिचिरहेको थियो भने, मेरो कुरामा विश्वास गर्नु, त्यसले मेरो गर्दन थिचिरहेको थियो। जब उनीहरूले मेरो कुरा पत्याएनन्, मैले चाहिँ नभए मेरो घाँटीमा हेर्नुहोस् भनेर घाँटी देखाएँ। मेरो घाँटी अझै पनि रातो थियो। जब मैले उनीहरूलाई त्यो व्यक्तिको अनुहार यस्तो थियो भनेर बताएँ, उनीहरू पनि डराए, किनकि त्यो व्यक्ति अनुहार निकै डरलाग्दो थियो। खास त अनुहार होइन, त्यो व्यक्तिको टाउको पछाडिको भाग नै थिएन, टाउको खप्पर पछाडिको भाग भनौँ, कसैले त्यो चिथोरेर निकालेको होस्, र जुन भागमा ओठ हुन्छ ती ओठहरू पनि थिएनन्, त्यसका दाँत र गिजाहरू प्रष्ट देखिन्थे। त्यस्तो खालको चिज देखेपछि को चाहिँ डराउँदैन थियो होला। आमाले मेरो कुरा र मेरो गर्दनमा त्यो छापिएको त्यो दागहरू देखेर केही न केही त पक्कै भएको छ भनेर बुझ्नुभयो। तर त्यो व्यक्तिलाई म बाहेक कसैले पनि देखेको थिएन। त्यसको केही दिनसम्म त केही भएन, तर केही दिनपछि दिनको समयमा त्यो व्यक्ति फेरि देखा पर्यो। म भित्तापट्टिबाट फर्केर घुमेर बैठक कोठापट्टि फर्किँदा एउटा कुर्सीमा त्यो व्यक्ति बसेको थियो। म त्यही खाटबाट कराउन थालेँ र आमाले मेरो आवाज सुनेर दौडिँदै आउनुभयो र मलाई सोध्नुभयो, के भयो बाबु, किन कराइराखेको? मैले डराइ डराइ त्यो कुर्सीतिर इसारा गरेँ, आमा त्यो त्यो कुर्सीमा छ हेर्नु त भने। उहाँले कुर्सीतिर हेरेर, कुर्सी त खाली छ त, कोही छैन त भन्नुभयो। तब मैले बुझेँ कि त्यो जसलाई मैले मान्छे या व्यक्ति ठानिरहेको थिएँ, त्यो जो कोही थियो त्यसलाई मैले मात्र देखिरहेको छु, र एउटा मान्छेले मात्र देख्ने त्यो व्यक्ति पक्कै पनि मान्छे त हुन सक्दैन, त्यो केही अरू नै चिज थियो। म आमालाई त्यही मेरो गाडिज्ने मान्छे त्यहाँ उभिएर मलाई हेरिरहेको छ, आमा मलाई घुरिरहेको छ मैले भनिरहेको थिएँ। त्यसपछि आमा त्यहाँबाट आरामले हिँडेर त्यो कुर्सी भएको ठाउँसम्म पुग्नुभयो, तर कोही पनि त्यहाँ छैन भन्नुभयो। मैले आमालाई मेरो विश्वास गर्नुहोस् त्यहाँ कोही छ भनिरहेको थिएँ।
आमाले यो त बुझिरहनु भएको थियो कि मैले केही त देखिरहेको छु, तर जबसम्म उहाँले केही देख्नुहुन्न तबसम्म उहाँले के नै भन्न सक्नुहुन्थ्यो। तर त्यो दिन पनि आयो जब उहाँलाई पनि विश्वास भयो कि केही न केही त छ र गडबड भइरहेको छ। यो घटनाको भोलिपल्ट नै साँझको समयमा बुबा घरमा आइसक्नु भएको थियो। बाहिर बसिराख्नु थियो र आमा मेरो लागि खाना बनाइराख्नु भएको थियो। म खाटमा पल्टिरहेको थिएँ, त्यही समयमा भित्रबाट मेरो ढोका आफै बन्द भयो। ढोका बन्द भएपछि पछाडि फर्किँदा त्यो व्यक्ति ढोका पछाडि थियो। त्यसलाई देखेपछि म फेरि चिच्याउन थालेँ, कराउन थालेँ, किनकि त्यो बाहेक म के नै गर्न सक्थेन। जब उनीहरू दौडिँदै मेरो ढोका खोल्ने प्रयास गरे, कोठा त भित्रपट्टिबाट बन्द। अब म उठेर ढोका त बन्द गर्न सक्दिनँ थिएँ, फेरि कोठाको ढोका कसरी बन्द भयो। तर आज पनि त्यो व्यक्ति मेरो छातीमा चढेर मेरो घाँटी थिच्न थाल्यो। आज त ढोका पनि भित्रबाट बन्द थियो र मलाई आज म मरेँ भन्ने लागिरहेको थियो। बिस्तारै मेरो आँखा अगाडि कालो छाउन थाल्यो र मैले ढोका भत्किएको आवाज सुने, या भनौँ भाँचिएको आवाज सुने। बुबाले ढोकाको चुकुल नै उक्किने गरी भत्काउनु भएको थियो। जसले मेरो गर्दन समाएको थियो त्यसले मलाई गर्दनबाटै समाएर उठाएर खाटबाट तल फ्याँकिदियो। त्यो दिन उहाँहरूले त्यो व्यक्तिलाई त देख्नु भएको थिएन, तर म हावामा उठेको र तल खाटमा खाटबाट तल लडेको देख्नु भएको थियो। यो उहाँहरूको आँखा अगाडि भएको थियो। त्यसपछि उहाँले पक्का विश्वास गर्नुभयो कि केही न केही त अवश्य छ यस्तो चिज जसले उनीहरूको छोरालाई हानि गर्दैछ। म त त्यसले मलाई तल पछारिसकेपछि बेहोस नै भइसकेको थिएँ। त्यसपछिको मलाई केही याद छैन, तर जब मेरो आँखा खुल्यो मेरो घरको अर्कै कोठामा थिएँ, जहाँ बुबा आमा र केही छिमेकीहरू पनि थिए। सबैजना मलाई नै हेरिरहेका थिए। म खाटबाट त लडेको थिएँ, तर धेरै ठुलो चोट पनि लागेको थिएन। त्यो दिन त लागेको थियो कि आज त म मर्छु। म होसमा आएपछि मलाई के भएको थियो भनेर सोधेँ। मैले आफूले भएको कुरा सबै भने। मेरो बुबाले जब यो कुरा सुन्नुभयो उहाँ आत्तिनु भयो। आमा त पहिल्यैदेखि डराउनु भएको थियो। तब जो छिमेकीहरू त्यहाँ थिए उनीहरूमध्ये केही एउटाले यो केही अरू नै चिज भइरहेको जस्तो कुरा गरे। यो त भूत प्रेतको चक्कर जस्तो छ, कुनै जानेलाई देखाउनु, बाबुलाई खतरा जस्तो छ। हाम्रो ठाउँमा एउटा बुढी बजे बस्थिन्, उहाँ यस्ता चिजहरूलाई ठिक गर्नुहुन्थ्यो, झारफुक गर्न जान्ने। बुबाले उसलाई बोलाएर ल्याउनु भयो। उहाँ आउनुभएपछि मलाई देखेपछि उहाँले सोध्नुभयो, तिमीलाई कस्तो कस्तो अनुभव हुन्छ, के देख्छौ, सबै सोध्नुभयो। र मैले सबै भने। मैले आफू बिरामी भएको घटना र त्यो व्यक्तिको बारेमा भने। त्यो हाँडी फुटाएको कुरा निस्केको पनि थिएन, तर पछि त्यो बुढीले कुरा यति त होइन, तिमी आफै यस्तो तरिकाले बिरामी हुने, तिमीले त्यो व्यक्ति देख्नु, यो सबै कुनै संयोग मात्र त होइन, यति भनेर उहाँले आफ्नो झोलाभित्र हात हाल्नुभयो र उहाँ केही पढिरहनु भएको थियो, सायद कुनै मन्त्र। तर जब उहाँले आफ्नो आँखा खोल्नुभयो तब उहाँले केही कुरा भन्नुभयो। उहाँले भन्नुभयो कि तपाईँको छोरामाथि एउटा आत्मा परेको छ, त्यो आत्मा एउटा नकारात्मक ऊर्जा भएको आत्मा, जुन घैँटोमा त्यसलाई पन्छाएर छोडिएको थियो, यानि त्यो घैँटो त्यो जुन दिन मैले ख्यालख्यालमा तोडेकै थिएँ त्यो त्यसको बास बस्ने ठाउँ रहेछ। कसैले त्यसलाई पन्छाएर त्यो हाँडीमा राखेर पठाएको रहेछ, र त्यही हाँडी मैले फुटाएको रहेछु, जसकारण त्यो आत्मा मेरो पछाडि परेको रहेछ। हामीले अब के गर्नुपर्छ भनेर सोध्यौँ। त्यसपछि त्यो आमैले आफ्नो घरमा गएर एउटा सानो हाँडी लिएर आइन् र भनिन्, जहाँबाट निस्केका थिए त्यहीँ राख्नुपर्छ यसलाई। त्यसपछि बजेले अनेक सामग्री त्यो हाँडीभित्र हाले, यस्तो यस्तो चिज राखिन् जसको नाम पनि मलाई थाहा छैन। त्यसपछि बजैले रगतको केही थोपा पनि त्यो हाँडीमा झारे। त्यसपछि उहाँले त्यहाँ राख्ने हरेक सामान मलाई छुँदै त्यहाँ राख्नुभयो। सबै चिजलाई त्यहाँ राखिसकेपछि एउटा कालो कपडाले बाँध्नुभयो र भने, अब यसलाई बाँधिसकेको छु, यसलाई एउटा पिपलको रुखमा लगेर गाड्नु, यदि बाहिर छोड्यो भने यसलाई फेरि अर्कोले फुटाउँछ अनि फेरि त्यो आपत त्यसको घाँटीमा गएर जान्छ। यसलाई पुर्ने खाल्टोमा तपाईँमा कसैमध्येले पनि खाल्टो खन्न सक्नुहुन्छ, तर खाल्टो खनिसकेपछि हाँडी चाहिँ उसको हातबाट राख्न लाउनु र त्यसपछि पुर्नु भनेर त्यो भजेले भने। उहाँले जस्तो भन्नुभएको थियो हामीले त्यस्तै गर्यौँ। म बुबासँग हाम्रो गाउँमै भएको एउटा पिपलको बोट मुनि गएँ। बुबाले खाल्टो खन्नुभयो र उहाँले त्यो हाँडी मेरो हातमा हालिदिनु भयो। जुन साइडपट्टिको मेरो हात चलिरहेको थियो त्यो हातबाट मैले त्यो घैँटोलाई त्यो खाल्टोमा राखिदिएँ। त्यसपछि बुबाले त्यो खाल्टोलाई पुरिदिनु भयो। त्यसपछि हामी घर फर्कियौँ। त्यो पूजापछि मैले त्यो डरलाग्दो व्यक्तिलाई त
कहिले पनि देखिनँ, तर मेरो आधा शरीर त्यो पूजापछि पनि पूर्ण रूपमा ठिक भएको थिएन। मेरो शरीर हामीलाई दिएको एक्सर्साइज र औषधिहरूको प्रयोगले अब हल्का फुल्का चल्ने भइसकेको छ। म उठेर अलिअलि गाह्रैसँग भए पनि हिँड्न चाहिँ सक्छु, तर मेरो शरीर पहिला जस्तो रहेन। मैले थोरै पनि सोचेको थिइनँ कि मैले बिना सोची गरेको एउटा सानो गल्तीले यति ठुलो मूल्य मैले चुकाउनु पर्नेछ भनेर। मेरो नाम अमित हो। यो घटना जुन तपाईँहरूसँग बाँड्न गइरहेको छु यो लगभग 17-18 वर्ष पहिले हामीसँग घटेको थियो। मेरो बहिनीको अचानक स्वास्थ्य बिग्रेको थियो। ऊ चाहिँ सिनामङ्गलमा बस्थे। जब बहिनीको स्वास्थ्य बिग्रियो ज्वाइँले हामीलाई जानकारी गरायो र हामी पनि उसकोमा पुग्यौँ। आनन फानमा उसलाई हेरेर हस्पिटलमा पुग्यौँ। जब उसको स्वास्थ्य बिग्रेर कल आएको थियो, दिउँसो 3 बजेको थियो र ऊ भएको ठाउँमा जाँदा र उसलाई हस्पिटलमा लाँदा यताउति गर्दा गर्दै रातको 12 बजिसकेछ। डाक्टरले रातको लागि उसलाई हस्पिटलमै राख्नको लागि भनेका थिए, किनभने घर पठाएमा फेरि केही भयो भने उसलाई हस्पिटलमा दौडाउनु पर्थ्यो। डाक्टरले कुरा सही गरेको थियो र ज्वाइँ पनि यही चाहन्थे। ज्वाइँले मलाई चाहिँ घरमा कोही छैन, हतार हतारमा निस्क्या, झ्यालढोका राम्रोसँग हेरेको छैन, तिमी घरमा गएर घर कुर्देऊ, आज म चाहिँ यहीँ बस्छु भने, कतै चोर पस्यो भने जात्रा हुन्छ, खाली घरमा चोर पस्न के नै भयो, उसै नि मान्छे बस्यो घरमा त चोर छ यहाँ। बुबा आमा घर गए, ज्वाइँ साहब हस्पिटल, म बहिनीको घर पुग्दा 1 बज्न लागेको थियो र मेरो बहिनीको घर अगाडि नै एउटा स्कुल थियो। त्यो स्कुल हाम्रो बहिनीको घरको छतबाट पुरै देखिन्थ्यो। जब म बहिनीको घरमा पुगेँ, मैले आफ्नो हातमुख धोएँ र हातमुख धोएपछि मैले सोचेँ कि माथितिर गएर चुरोट पड्काउँछु, त्यही भएर म छतमा पुगेँ र पहिले चाहिँ मेरो गर्लफ्रेन्डलाई कल गरेँ। चुरोट तान्दै मेरो गर्लफ्रेन्डसँग म कुरा गरिरहँदा मेरो आँखा त्यो स्कुलतिर पनि थियो। राति अब अँध्यारो त थियो नै, त्यसमाथि त्यो स्कुलमा बत्तीको नाममा केही रहेनछ, त्यसैले झन घनघोर निष्कपट अँध्यारो, एउटा बल्ब पनि बलेको थिएन। थाहा छैन के खालको भाव थियो त्यो जसले मलाई त्यो स्कुलतिर आकर्षित गरिरहेको थियो। कुरा त म मेरो गर्लफ्रेन्डसँग गरिरहेको थिएँ, तर मलाई मेरो मनले त्यो स्कुलतिर हेर स्कुलतिर हेर भनिरहेको थियो। केही चिजले त पक्कै तानिरहेको थियो। केही बेर त्यतातिर हेरिरहे, तर फेरि केही सोचेर त्यहाँबाट ध्यान हटाएर म मेरो गर्लफ्रेन्डसँग गफ गर्न थालेँ। मैले उसँग गफ पनि लगभग 2 घन्टा जति नै गरेँ होला। अब मैले थोरै थोरै निन्द्रा लाग्ला जस्तो हुन लागेको थियो र अब गएर सुत्न पर्ला जस्तो लागिरहेको थियो। जब म तल फर्किन लागेको थिएँ, मेरो आँखा त्यो स्कुलको छतमा पऱ्यो। योचोटि जब मेरो आँखा त्योतिर पऱ्यो, मलाई यस्तो लाग्यो कि स्कुलको छतको कुनामा जहाँ भर्याङ छन् त्यहाँ कोही हिँड्दै माथितिर जाँदै थियो। त्यो भर्याङ बाहिरबाट बनेको थियो र बाहिरबाटै प्रष्ट देखिएको थियो। त्यो कुनै महिला थिए जो सेतो कपडामा माथि उक्लिरहेकी थिइन् र केही क्षणपछि ऊ छतमा थिए। अनौठो कुरा चाहिँ उसको लुगा पनि राम्रोसँग मैले कुनै देखे जस्तो थिएन, अलि अलग्गै खालको। उसको कपाल पनि अस्तव्यस्त थियो, कुनै मानसिक सन्तुलन ठिक नभएको जस्तो देखिरहेको थियो। उटाउको निहुराएर बिस्तारै बिस्तारै यताउति गरिरहेको थिए। त्यही बेलामा अचानक त्यो रोकी र त्यहाँबाट मतर्फ हेर्न थाले, किनकि त्यसको टाउको म भएतर्फ नै थियो। मलाई त त्यसै डर लाग्न थाले। तब त्यसलाई हेरिरहेको थिएँ। अन्त्यमा ऊ पछाडि फर्की जहाँ भर्याङ थियो। मैले कोही अर्को पनि आएको भनेर सोचिरहेको थिएँ र मैले भर्याङतिर हेरेँ, तर त्यहाँ कोही थिएन। तर त्यो केटी पछाडि नै हेरिरहेकी थिए र उसको ध्यान लगातार पछाडितर्फ नै थियो। करिब 10-15 सेकेन्ड पछाडि हेरेर ऊ मपट्टि फर्की। मलाई धेरै डर लाग्यो र म तल कोठातिर आएँ। कोठामा आएर पनि मैले मेरो दिमागमा त्यही स्कुलमाथि देखेको महिलाको ध्यान आइरहेको थियो। म त्यसलाई भुल्ने कोसिस गरिरहेको थिएँ, तर मलाई निन्द्रा नै लागिरहेको थिएन। मैले फेरि त्यो गे गरिरहेकी होली भने जस्तो लागेर कोठाको पर्दा अलिकति हटाएर त्यो स्कुलको छततर्फ हेरेँ जहाँ त्यो महिला देखेको थिएँ। त्यो त अझै पनि त्यहीँ उभिएर हाम्रो घरतिर हेरिरहेको थिएँ र मैले यसो हेर्दा हेर्दै अचानक त्यो महिला छतबाट फुत्तै झरे। लौ, हेर्दा हेर्दै पागल जस्तो नै देखेको थिएँ। त्यो त त्यहाँबाट हाम्फाली क्या हो जस्तो पनि लाग्यो। कसैको प्राण मेरो डरभन्दा ठुलो थियो। त्यही भएर म घरबाट निस्केँ र दौडेँ त्यो स्कुलतिर।
मैले त्यहाँ त्यो महिलाको शरीर देख्छु, रगत होला यताउता भन्ने सोचेको थिएँ। मेरो हातमा टर्च थियो र मलाई त्यहाँबाट स्कुलको मैदानसम्म पुग्न लगभग 3-4 मिनट त लागेको थियो। तर त्यहाँ पुग्दा न त्यो छतबाट खसेको मैला थिए, न त एक थोपा रगत नै। अब भने मलाई भान भइरहेको थियो कि मैले देखेको कुनै मैला होइन, केही अरू नै चिज थिएँ। त्यसपछि म त्यहाँबाट भाग्दै घरतिर फर्केँ र कोठामा सिरकमा डल्लो परेर सुतेँ। मैले यो कुरा बहिनी र ज्वाइँ साहबलाई नै भनिनँ, किनकि उनीहरूले त आजसम्म त्यस्तो केही पनि सुनाएको छैन। त्यही भएर मैले नै केही भनिनँ। आज 16-17 वर्षपछि चाहिँ यो कथालाई बाँड्दैछु, किनकि सायद अहिले त्यस्तो घटना त्यहाँ घट्दैन या कसैलाई ध्यानै छैन।